तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। संसदको पहिलो बैठकमै गगन थापाको गर्जन, फेरि प्रचण्ड र ओलिभेज विग्रहको वृक्षारोपण देखे। गगन कुमार थापा सिङ्गो हाउस विश्वासको मत दिन उभिएको छ। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, सरकारको न्यून साझा कार्यक्रम मार्फत नागरिक उन्मुक्ति पार्टी र जनमतको माग। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सुझाव, सरकार संकटग्रस्त अर्थतन्त्र सुधार्न लागोस्। नेपालमा घुस खानु भ्रष्टाचार गर्नु नैतिक अधिकार जस्तो भयो। अध्यक्ष चित्रबहादुर केसी, नेपाली जनताले असाधारण संकल्पको अपेक्षा गरेका छन् प्रधानमन्त्री प्रचण्ड। विश्वासको मत प्राप्त गर्ने कुरामा सिङ्गै संसद मेरो पक्षमा उभिन्छ प्रधानमन्त्री प्रचण्डको भनाई। सामाजिक सुरक्षा भत्ता 60 वर्ष माथिकालाई प्रदान गरिने, सत्ता साझेदार दलहरूको कार्यक्रम, अदालतको पुनर्संरचना गर्न उच्च स्तरीय आयोग बनाइने, नमुना काम गर्छु भन्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ, बोली र व्यवहारमा एकता होस् माधव कुमार नेपालको चेतावनी, न्यूनतम साझा कार्यक्रम दोहोरो भूमिकाका संस्थागत खारेज, आर्थिक वृद्धि 2 अङ्कमा पुराइने, सरकारले विगतमा भएका भ्रष्टाचारमाथि कानुनी कारवाही गर्ने। यो प्रतिनिधिसभाबाट नेपाली जनताले धेरै अपेक्षा राखेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, सामाजिक सुरक्षा भत्ता 60 वर्ष माथिकालाई प्रदान गरिदिने भएपछि नेपालका मानिसहरू खुसी, प्रचण्ड सरकारलाई विश्वासको मत दिन माओवादी केन्द्रको आग्रह। केपी शर्मा ओलीले संसद विघटन ठिक थियो भन्दा प्रचण्ड टेबल ठोकु कि नठोकु भनेर अल्मलिनु सामान्य होइन। गगन थापा, एमाले अध्यक्ष ओलीको यस्तो घोषणाले हल्लियो सत्तारूढ गठबन्धनको खैलाबैला, प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत आउने ढुक्क। र ललिता निवास जग्गा प्रकरणको विवरण सार्वजनिक गर्न गृहमन्त्री रवि लामिछानेलाई पूर्व सचिव त्रिपाठीको चुनौती, आफ्ना मान्छे छुटाउन मलाई दबाब नदिनुहोला गृहमन्त्री लामिछानेको भनाइ। गृहमन्त्री लामिछानेको बाचा, म र मेरो पार्टी सम्बन्ध सांसद अनियमिततामा मुछिने छैनौ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता साझेदार प्रमुख दलका शीर्ष नेताबीच विग्रहको वृक्षारोपण देखेको बताएका छन्। सोमबार बसेको प्रतिनिधिसभा बैठकबाट बाहिरिने क्रममा महामन्त्री थापाले बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विग्रहको सङ्केत देखेको बताएका हुन्। बैठकलाई सम्बोधन गर्ने क्रममा एमाले अध्यक्ष ओलीले प्रतिनिधिसभा विघटन सही रहेको र संसद विघटन हुँदा प्रतिगामीको आरोप लगाउने नै प्रतिगामी रहेको बताइरहँदा देखिएको प्रचण्डको हाउभाउले उनीहरूबीच विग्रहको सङ्केत देखा परेको बताएका छन्। प्रमुख सत्ता साझेदार दल एमाले अध्यक्ष ओलीको संसद विघटन सही रहेको र प्रतिगामी भन्नेहरू नै प्रतिगामी रहेको अभिव्यक्ति दिइरहँदा प्रधानमन्त्री प्रचण्ड टेबल ठोकौँ कि नठोकौँ भनेर अल्मलिएको विषयलाई आफूले सामान्य रूपमा नलिएको महामन्त्री थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीति र समाजका समस्यालाई प्राथमिकता दिएर काम गर्न नयाँ सरकारलाई आग्रह गरेका छन्। आज सोमबार प्रतिनिधिसभाको बैठकमा बोल्दै उनले हरेक क्षेत्रमा छिटो छिटो सेवा र काम हुने र सबै खालका बिचौलियाको सेटिङलाई भत्काउने काममा सरकार अगाडि बढ्नुपर्ने बताएका हुन्। आम मानिसको जनजीवन विकराल बनिरहेको भन्दै महँगी र कालो बजारीको समस्या समाधानमा लाग्नुपर्ने उनको भनाइ छ।
उनले युवाको विदेश पलायनको क्रमलाई रोक्न पनि सरकारले आवश्यक भूमिका निर्वाह गर्न सक्नुपर्ने सुझाव दिएका छन्। उनले अहिलेको अर्थतन्त्र संकटग्रस्त अवस्थामा रहेको भन्दै अर्थतन्त्रको सुधार गर्न सरकारले आवश्यक काम गर्नुपर्ने सुझाव दिएका छन्। उनले ब्याङ्कको ब्याज चर्को भएका कारणले आम रूपमा सबै व्यवसाय धराशय हुने अवस्थामा रहेको उल्लेख गरे भने संकटग्रस्त अर्थतन्त्रलाई कसरी ठिक ठाउँमा ल्याउने, कृषिमा कसरी आत्मनिर्भर हुने, विदेशी पुँजीलाई कसरी नेपालमा आकर्षित गर्ने भन्ने बारेमा वर्तमान सरकारले ध्यान दिनुपर्ने नेपालको सुझाव छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधिसभाबाट विश्वासको मत प्राप्त गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। प्रचण्डले आज हिजो भोलि मङ्गलबार प्रतिनिधिसभाको बैठकमा विश्वासको मत लिँदैछन्। प्रतिनिधिसभाको आजको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्रै होइन, सिङ्गै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास छ। प्रतिनिधिसभाको पहिलो बैठक सौहार्दपूर्ण वातावरणमा सबै पार्टी र स्वतन्त्र सांसदले आआफ्नो धारणा राखेको उल्लेख गर्दै उनले भने, देशका अगाडि विद्यमान समस्या समाधान गर्न सबै मिलेर जानुपर्छ भन्ने सबैको भावना व्यक्त भएको छ। सात दलीय गठबन्धनबाट गत 10 पुसमा सरकारको नेतृत्वमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै सांसदलाई परीक्षार्थीका रूपमा अर्थाएका छन् भने जनप्रतिनिधिको थलोलाई लोकतन्त्रको मन्त्री भनेका छन्। जनप्रतिनिधिको थलोलाई कुनै बेला प्रतिक्रियावादी शासन व्यवस्थाको चिन्ह मान्दै आएको माओवादी र यसका नेताहरू पछिल्लो समय प्रजातन्त्रलाई गाली गर्नेहरूप्रति कडा रूपमा प्रस्तुत हुन थालेका छन्। सोमबार 4 मङ्सिरको निर्वाचनपछि निर्वाचित सांसदहरू सहभागी पहिलो संसद बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रतिनिधिसभालाई लोकतन्त्रको मन्दिरका रूपमा अर्थाएपछि साम्यवादको ओकालत गर्दै आएको माओवादी केन्द्र कर्मशः प्रजातान्त्रिक शासन व्यवस्थाप्रति प्रतिबद्ध हुन लागेको सङ्केत ठानिएको छ। माओवादी द्वन्द्वका क्रममा नेपालभरका सांस्कृतिक धार्मिक पीठहरूलाई प्रतिक्रियावादीको आश्रय स्थल ठानेर सर्वनाश गरेको प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादी र यसका नेताहरू पछिल्लो समय कर्मशः धर्म कर्म पूजापाठतिर लहँदै आएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई कसैले नढाल्ने बताएका छन्। सोमबार आयोजित सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रममा ओलीले सरकार ढल्ने बजारमा हल्लाहरू गलत भएको बताएका छन्। बजार हल्लाहरू हुन्छन्, हल्ले हल्लाको देश नभए पनि हल्ला बेसरी चल्छ। यो सरकार यसभित्र खेल हुन्छ कि कसैले ढाल्छ कि नसोच्नुहोला। धेरै धेरै खेलाडीहरू दर्शक भएका छन्, रिङ बाहिर बसेर हेर्न बाध्य छन्। उनले भने, यो सरकार बनाइएको स्थिरताका लागि हो। यो सरकार स्टेबल र इफेक्टिभ सरकारका रूपमा अगाडि बढ्छ। हल्लाका पछाडि लाग्नुको कामै छैन, आवश्यकता छैन। ओलीले सरकार निकम्मा निष्क्रिय शिथिल यथास्थितिमा नरहने कर्मचारी तन्त्रलाई जानकारी गराएका छन्। मेरो पार्टी संसदको ठुलो दल हो, मेरो साथ सहयोग समर्थन यस सरकारलाई छ। उनले भने, प्रधानमन्त्रीज्यू कहाँ दायाँ बायाँ बसेका सबै पार्टीको सहयोग रहन्छ सरकारलाई। दर्शक महानुभाव, त्यसगरी उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफू सम्बन्ध दल र सांसदबाट अनियमितता नहुने दावी गरेका छन्। सोमबार प्रतिनिधिसभाको पहिलो बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले आफू र आफ्नो पार्टीका सांसदबाट कुनै पनि अनियमितता र जनतालाई दुःख दिने काम नहुने बताएका हुन्। म सम्बन्ध दल र दलका सांसदबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ, हामीले हिजो गरेका वाचा पुरा गर्न तयार भएर आएका छौँ। उनले आफ्नो पार्टीका सांसदका कारणले कुनै पनि नेपालीले शिर झुकाउन नपर्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले आफ्नो पार्टीका सांसदले अनियमितता र जनतालाई दुःख दिएको पुष्टि भए निर्मम सजाय भोग्न तयार रहेको लामिछानेको दावी छ। साथै उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालले बालोटार स्थित ललिता निवासको जग्गामा भएको भ्रष्टाचारको अनुसन्धान विवरण सार्वजनिक गर्न चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस जारी गर्दै त्रितालले उक्त प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानको विषय विवरण सार्वजनिक गरेर देखाउन रविलाई चुनौती दिएका हुन्। यो काम गर्नु उनको लागि अवसर र चुनौती दुवै भएको त्रितालले बताएका छन् भने, लामिछानेले आज संसदको पहिलो बैठकमा जुनसुकै भ्रष्टाचारको घटना विरुद्ध निर्मम भएर लाग्ने प्रतिबद्धता जनाएका थिए। उनको भनाइ निकै महत्त्वपूर्ण भएको भन्दै त्रितालले सो काम गरेर उक्त भनाइलाई गहिराईमा परिणत गर्न चुनौती दिएका हुन्। अघिल्ला दुई सरकारले रोकेको बालोटार स्थित ललिता निवास जग्गामा भएको कृत्य र ठगी सम्बन्धी सिआइबी
ले गरेको अनुसन्धानको विवरण सार्वजनिक गरेर समय सकिएकाले सायद सो मुद्दा अदालतमा पेश हुन त सक्दैन होला, देखाउन सक्नु भएमा भनाई र गराईका बीचको वास्तविकता थाहा हुन सक्ने थियो, उनले चुनौती दिँदै रविलाई भनेका छन्। दर्शमानुभाव त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेग्देले आफूहरू देशको अस्थिरताको कारक नबन्ने बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई आज सोमबार सम्बोधन गर्दै उनले जनादेशले कसैलाई पनि निषेध गरेर जान नसक्ने सन्देश दिएको बताएका हुन्। हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्थामा छैनौँ। हामीभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। त्यसैले देशलाई शिरमा राखेर देशका समस्याहरूलाई सामूहिक रूपमा सम्बोधन गर्नुपर्दछ। लिङ्कडेनले भने राप्रपा देशमा अस्थिरताको कारक भने बन्ने छैन। उनले निर्वाचनबाट जनताले कुनै एक दलप्रति मात्र विश्वास नगरेको बताएका छन् भने संसदमा यस्तो प्रकारको प्रतिबिम्ब छ जसमा सबै राजनीतिक दल र विचारहरू मिलेर मात्रै अगाडि बढ्न सक्छौँ भन्ने जनताको अभिमत छ। लिङ्कडेनले भने अहिले देशको सबै क्षेत्र ओह्रालो लागेको अवस्था छ, अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने सबैलाई यथावत नै छ। त्यसैगरी सत्तारूढ गठबन्धनले अगाडि सारेको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमी भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्ने जनाएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा कालापानी क्षेत्रसहित सुस्तामा भारतीय पक्षले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने उल्लेख गरिएको हो। नेपालको सार्वभौम सत्ता खण्डता र सार्वभौमिकता स्वाधीनतालाई थप सुदृढ बनाउने न्यूनतम साझा कार्यक्रममा भनिएको छ। लिम्पियाधुरा लिपुले कालापानी सुस्ता सहितको सम्पूर्ण भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक भूमिका खेल्ने। 2077 जेठमा संविधान संशोधन गरेर लिम्पियाधुरा भूभागमा समेटिएको नक्सा संविधानको अनुसूचीमा राखिएको थियो। त्यसैगरी सत्तारूढ दलहरूले दुवै छिमेकी सहित सबै देशसँग असल कूटनीतिक सम्बन्ध राख्ने जनाएका छन्। सबैसँग मित्रता कायम राख्ने, कसैसँग भैरभाव नराख्ने मान्यता पालना गर्ने, क्षेत्रीय स्तरमा तनाव रहित मित्रताका लागि काम गर्ने कार्यक्रममा भनिएको छ। सार्क बिमस्टेक आइबिबिएन